All right. छोडा यो के हो अहिले नै पोस्ट दिइहालेको अन्त ओके अल राइट फेरि पनि आज हामी फुटसलमा आइसकेको छौँ आज फेरि फुटसलको भ्लग हुन्छ है त सो नमस्ते सबैजनालाई है स्वागत छ तपाईँहरूलाई मिस्टर योन्जन ब्लग्समा सो फेरि आज यो सेकेन्ड हो यो फुटसल भ्लग है अन्त केटाहरू आदि आउँदैछ अन्त आज यस्तो चाहिँ आज चाहिँ ग्राउन्ड चेन्ज आजको यस्तै मजाक छ अस्तिको भन्दा अलिकति साइज सानो छ यो नयाँ जग्गा अन्त हामी चाहिँ फेरि खेल्छौँ अब नेक्स्ट टाइम फेरि अर्कै जग्गामा तपाईँहरूलाई है मजा आउँछ आज फुल भिडियो हेर्नुहुन्छ है त अलराइट केटाहरू वार्मअप पनि गरिसक्यो है यिनीहरूको ओपोनेन्ट यिनीहरूको चाहिँ आएको छैन टाइम पो अरे सरी यिनीहरूको टिमै आइपुगेको छैन हाम्रो चाहिँ ओभर द म्याक्स भइरहेको छ सेम अस्तिको जस्तै सो मजा आउँछ यस्तो इभेन्टहरूले गर्दा अब धेरै राम्रो उयो हुन्छ जस्ट मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ राम्रो बन्डिङ हुन्छ है अब कति प्रायः हामी एउटै कम्पनीमा काम गरे पनि कति प्रायःसँग त्यस्तो मेलमिलाप या बोलचाल थिएन है अस्तिको इभेन्टले गर्दा चाहिँ अब सबैजना एउटा राम्रो फ्रेन्ड खालको हुन्छ नि फ्रेन्डै भनौँ न साथी नै भयो अन्त यस्तो हुन्छ क्या यस्तो इभेन्टहरूले गर्दै गर्नुपर्छ है त यो चाहिँ अब सुरुवातै हो भनौँ न अब पछि झन् राम्रो राम्रो गर्दै जान्छ आजै योभन्दा ज्यादा टिमहरूसँग है म त सोच्दैछु एउटा टुर्नामेन्टै गर्ने है त्यही प्रकारले गर्नुपर्छ होला है ओके सबै आएको छ छिटो केटा हो Good. फुटसल त बनाउनै बनाउनु छ नि केटाले मोचा बनाएर मास्क पनि लाउनु जरुरी रहेछ फुटसल मोचा बनाएको केटा असिनाले मोजा नसुकेर चाहिँ त्यस्तो दुई र 0 भएको आम्बो
मैदामा त टच छैन विशाल प्लेयरले अपिल गरेको छैन रेफ्रीले होइन रेफ्री एकजना हुनु भन्ने छ कहाँ बुबु यहाँ त कहाँ हुन्छ ह्यान्डबल एउटा विसल खोजिदिनु भन्नु नि विसल खोजिदिनु नि एउटा स्कोर कति भयो 3-3 भएन 3-2 3-3 हो 3-3 3-3 दामी सेप अब गतिलो छ आउट सक्यो त अब के चेन्ज गरेको All right, हाफ टाइम भएको छ 3-4 मेरो चाहिँ खुट्टा एकदमै साह्रो पऱ्यो मजा आउँदैछ 4-3 भइरहेको छ स्कोर All right, सेकेन्ड हाफ स्टार्ट स्कोर चाहिँ 4-3 छ रिङमा थियो चलिरहेको छ रिङमा थियो ले 2 मिनट चाहिँ ना गोलको हेर्नु पाएन टाइम्स अप निकाल किपर निकाल टाइम्स अप भयो टाइम्स अप
लु केटा गयो लु मजाले दामी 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 लु दामी दामी खेलिरहनुपर्छ किपर दामी दामी अन्त किपर त बिचरा चेटाइ नि ओके अन्त गेम पनि सक्यो आज युजल हामीले जित्यो जित्नु त बन्दै है तर अब आज अलिक इन्जर्ड पनि भयो प्लस आजको गेम अलिक ग्राउन्ड सानो भयो भन्नुपर्दा है तर मजा आयो जे होस् ओके त्यो गेम सक्यो आजको गेम पनि एकदम मजा आयो है आजको चाहिँ एकदम फुटबल र ब्लग है गर्नु मजा आयो मजा आयो ठिकै छ नयाँ एरेना लु त अब सकियो आजको कार्यक्रम भिडियो चाहिँ कस्तो बन्ने हेर्नुपर्छ है त लु भाइ सबैजनालाई